मैले पहिलोपटक आफ्नो गृह जिल्ला चितवनबाट नदी प्रतिस्पर्धा गर्दैछु। आफ्नो गृह जिल्लामा आइपुग्न मलाई 11 वर्ष जति लाग्यो। योभन्दा पहिला म रोल्पाबाट काठमाडौँबाट पहिलो निर्वाचनमा म प्रतिस्पर्धा गरेको थिएँ र त्यसको परिणाममा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री निर्वाचित हुने अवसर मलाई प्राप्त थियो। दोस्रो पटक म सिराहा जिल्लाबाट निर्वाचित भएँ र त्यो प्रक्रियामा संविधान निर्माण सङ्ग्राममा भूमिका खेल्ने, भूकम्पबाट भएको क्षति र त्यसको पुनर्निर्माणमा भूमिका खेल्ने अनि संविधान कार्यान्वयन गर्नको निम्ति दोस्रो पटक प्रधानमन्त्रीको रूपमा मैले सिराहाबाट निर्वाचित भएपछि त्यो अवसर प्राप्त गरेँ। अहिले म आफ्नो गृह जिल्ला चितवनमा आउँदा मलाई विशेष नयाँ अनुभूति, हर्षको अनुभूति भएको छ र त्यसमा पनि अहिलेको यो निर्वाचन वामपन्थी एकता कायम गरेर कम्युनिस्ट शक्तिलाई एक ठाउँमा केन्द्रित गर्ने उद्देश्यको साथ एउटा नयाँ तालमेल सहित म चितवन आउने जुन अवसर भयो त्यो पनि एउटा ऐतिहासिक क्षण मैले महसुस गरेको छु र चितवनको जनतामा जुन उत्साह र देशभरिको जनतामा जुन उत्साह देखिएको छ त्यसले अब देशमा एउटा राजनीतिक स्थिरता आउँछ र 70 वर्षदेखि हुन नसकेको कुरा यो पटक हुन्छ। कुनै पनि सरकार नेपालको इतिहासमा 5 वर्ष टिक्न सकेन जसले गर्दा नेपाली जनताको आर्थिक विकास र समृद्धिको चाहना कहिले पनि राम्रोसँग पुरा भएन तर यो पटक यो प्रक्रिया मार्फत अब चाहिँ देशमा एउटा स्थिर सरकार बन्ने र 5 वर्षसम्म जनताले त्यो सरकारको परीक्षा लिने र उसले राम्रो काम गर्यो भने त्यसलाई पुरस्कृत गर्ने, नराम्रो काम गर्यो भने दण्डित गर्ने एउटा नयाँ अवसर प्राप्त हुँदैछ। त्यो खालि वामपन्थी गठबन्धनद्वारा मात्रै हुँदै छैन, यो अर्को फेरि दक्षिणपन्थी लोकतान्त्रिक गठबन्धन मार्फत पनि राजनीतिक स्थिरताको वातावरण बन्दैछ। यो सबै हामी नेपालीहरूको निम्ति, नेपालको राष्ट्रिय एकताको निम्ति, आर्थिक विकास र समृद्धिको निम्ति एउटा ठुलो अवसर हो भन्ने हामीलाई लागेको छ।